अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न देशका राष्ट्रप्रमुख, सरकार प्रमुख र शीर्ष नेताहरूसँगको भेटवार्ता जारी राखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा आयोजित स्वागत समारोहमा सहभागी भएका छन्। संयुक्त राष्ट्रसङ्घको 79 महासभाका क्रममा राष्ट्रपतिले आयोजना गरेको समारोहमा प्रधानमन्त्री ओली प्रथम महिला राधिका समेत सहभागी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त राष्ट्रसङ्घको 79 महासभाका अध्यक्ष फिलेमोन याङ बीच पनि भेटवार्ता भएको छ। भेटका अवसरमा प्रधानमन्त्री ओलीले अध्यक्ष याङलाई नेपाल भ्रमणको निमन्त्रणा दिएका छन्। भेटमा परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्सा लगायत सहभागी थिए। यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ बीच पनि भेटवार्ता भएको छ। भेटमा दुई देशको सम्बन्ध अझ बलियो बनाउने विषयमा छलफल भएको छ। यस्तै द्विपक्षीय व्यापार, लगानी, पर्यटन र संस्कृति प्रवर्धन गर्ने बारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै ओलीले चीनका विदेश मन्त्री वाङ यीसँग पनि शिष्टाचार भेटवार्ता गरेका छन्। भेटका अवसरमा प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घको स्थापना हुनुभन्दा अगाडिदेखि नेपाल चीन सम्बन्ध कायम भएको बताउँदै प्राचीन ऋषि मुनि र बौद्ध मार्गीहरूले जनस्तरमा समेत सम्बन्ध विस्तार गरेको स्मरण गरेको सचिवालयले जनाएको छ। चीनका विदेश मन्त्री वाङले नेपाल चीनको पुरानो छिमेकी भएकाले आपसी सहकार्यलाई बढाउँदै नेपालको समृद्धिको यात्रामा सक्तो सघाउन चीन तयार रहेको बताएका छन्। यसै गरी प्रधानमन्त्री ओलीसँग पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ, कतारका प्रधानमन्त्री मोहम्मद बिन अब्दुल रहमान बिन जसिम अल थानी, लाओसका प्रधानमन्त्री सोनोक्साई सिफान दोनले पनि भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीले गैराती महासभालाई सम्बोधन गरेका छन्। ओलीले शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम चाँडो भन्दा चाँडो पूरा गर्न नेपाल प्रतिबद्ध रहेको बताएका छन्। विक्रम सम्वत 2063 वृहत शान्ति सम्झौतामा हस्ताक्षर भएदेखि नेपाल शान्ति प्रक्रियालाई चाँडो पूरा गर्न दृढ रहेको बताएका हुन्। संघर्षबाट उदाएको राष्ट्रको रूपमा नेपालले शान्ति र राजनैतिक स्थायित्वको महत्व बुझेको बताउँदै आफ्नो नेतृत्वमा वर्तमान सरकार गठन भएपछि संसदले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरिसकेको उनले जानकारी दिएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी सबै मुद्दालाई सधैँका लागि समाधान गर्न आफू प्रतिबद्ध रहेको स्पष्ट गर्दै प्रधानमन्त्री ओलीले भने, हामी कानून कार्यान्वयन गर्दै सत्य र न्याय सहित पीडितहरूको अधिकारको रक्षालाई प्राथमिकता दिनेछौं। द्वन्द्वकालका पीडामा मलम लगाउने प्रयास स्वरूप क्षतिपूर्ति उपलब्ध गराउनका साथै मेलमिलापमा जोड दिनेछौं। नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसङ्घ सहित अन्तर्राष्ट्रिय समुदायले गरेको सहयोगको पनि उनले प्रशंसा गरेका छन्। प्रधानमन्त्रीले वर्तमान विश्व आमूल परिवर्तनको मोडमा रहेको बताउँदै धनी र गरीब, सद्भाव र घृणा, आर्थिक विकास र वातावरणीय विनाश बीचको विरोधाभासमा रहेको उल्लेख गरे। साथै उनले मानव जाति र पृथ्वी जलवायुको विपत्तिमा रहेको वास्तविकता प्रस्तुत गरेका छन्। भू राजनीतिक प्रतिस्पर्धाको पुनः उदय भएको, सैन्य खर्च र नियन्त्रण विहीन हतियार दौड बढिरहेको, आणविक युद्धको भय समाप्त भएको छैन, प्रधानमन्त्री ओलीले भने। हाम्रो अर्थतन्त्र कमजोर छ, COVID-19 महामारीका दीर्घकालीन प्रभावहरूसँग जुधिरहेको छ। उदारीकरण र विश्वव्यापीकरणले ल्याउनै पर्ने लाभ हामीले प्राप्त गर्नुभन्दा पहिले नै राष्ट्रवाद र संरक्षणवाद पुनः देखा परेको छ। 300 वर्षको औद्योगिकीकरण र आधुनिकीकरणको यात्रापछि पनि समृद्धि मुख्य रूपमा औद्योगिकीकरणका माध्यमबाट आर्थिक समृद्धि हासिल गरेका राष्ट्रमा नै केन्द्रित रहेको तथा गरिबी र अभाव अधिकतम विकसित देशहरूमा व्यापक रहेको उनले उल्लेख गरे। यस्तो विभेद हटाउन अर्थपूर्ण सहयोग र सहकार्यलाई बढावा दिनुपर्नेमा उनले जोड दिएका छन्। प्रधानमन्त्री ओलीले भनेका छन्, सामूहिक इच्छा शक्ति र एकीकृत कार्यद्वारा मात्र हामी यो प्रवृत्तिलाई उल्ट्याउन सक्छौं र सबैका लागि दिगो शान्ति र साझा समृद्धिको युग प्रारम्भ गर्न सक्छौं। यस सन्दर्भमा महासभाको उक्त सत्रको विषयवस्तु कसैलाई पछाडि नछाडिने, वर्तमान र भावी पुस्तालाई शान्ति, दिगो विकास र मानवीय प्रतिष्ठाको उन्नतिका लागि एकजुट भएर काम गरौं भन्ने आदर्श वाक्य समायोजित भएको बताए। उनले समिट अफ दि फ्युचर मार्फत वर्तमान र भावी पुस्ताका लागि सुरक्षित, न्यायपूर्ण र दिगो विश्व व्यवसाय निर्माण गर्न प्रतिबद्धता पुनः पुष्टि गरेको उल्लेख गरे। वर्तमान र भावी पुस्ताको हितका लागि सम्मेलनले अनुमोदन गरेका 3 दस्तावेज कार्यान्वयन गर्ने दृढ संकल्प सबैले प्रस्तुत गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड थियो। नेपालको सबै क्षेत्रको विकासका निम्ति लामो समयदेखि अघि सारिएको कसैलाई पछाडि नछोडिने सिद्धान्त देश विकासको आधारशिला भएको बताउँदै उनले यो नेपालको संविधानमा समाहित रहेको
तथा यसले समावेशिता, सम्मानता, न्याय, समानुपातिक प्रतिनिधित्व, मानव अधिकार र समाजको सबैभन्दा कमजोर वर्गका लागि सामाजिक सुरक्षाको प्रत्याभूति गरेर लोकतान्त्रिक मूल्य मान्यतालाई कायम राखेको स्पष्ट पारे।